नमस्ते भाइ बहिनीहरू, म विष्णुप्रसाद घिमिरे, रामापुर माध्यमिक विद्यालयको नेपाली विषयको शिक्षक। आज हामी सैनामैना नगरपालिका र साझा टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको टेलिभिजन कक्षा कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज म भाइ बहिनीहरूलाई कक्षा 8 को नेपाली विषयको पहिलो पाठ आज शिक्षण गर्न गइराखेको छु र आज हामीले पढ्ने पहिलो पाठको शीर्षक छ नेपाल। जुन पाठभित्र आज हामीले कविको परिचय र लयबोधको बारेमा हामीले पढ्नेछौँ। र भाइ बहिनीहरू, म सबैभन्दा पहिला भाइ बहिनीहरूलाई एउटा चित्र देखाउँछु। त्यो चित्रको बारेमा भाइ बहिनीहरूले यसो ख्याल गर्नुहोस् है त। यो चित्र तपाईहरुले पहिला कहीँ कतै देख्नुभयो कि, अथवा यो चित्रमा भएको व्यक्तिको बारेमा तपाईहरुले कहीँ कतै पढ्नुभयो कि, अथवा कहीँ कतै सुन्नुभयो कि, एकचोटि तपाईहरुले आफैले मनमा नै यसो सम्झिनुस् त यो चित्र कसको होला। पक्कै पनि भाइ बहिनीहरूले यो चित्र देखेर चिनिसक्नु भएको होला। यो चित्र हो सिद्धिचरण श्रेष्ठको। सिद्धिचरण श्रेष्ठको चित्र हो र उहाँ नेपालको एउटा प्रसिद्ध नेपाली साहित्यमा अत्यन्त नाम चलेको सुप्रसिद्ध कवि हुनुहुन्छ र उहाँको जन्म विक्रम सम्वत 1969 जेठ, विक्रम सम्वत 1969 जेठ 9 गते प्राकृतिक हिसाबले अत्यन्त सुन्दर र रमणीय ठाउँ ओखलढुङ्गामा भएको हो र उहाँमा पिता विष्णुचरण र माता निरकुमारीको सन्तानका रूपमा 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिनु भएको हो र उहाँले दरबार स्कुलबाट औपचारिक रूपमा कक्षा 10 सम्म मात्रै अध्ययन गर्नुभएको हो। कक्षा 10 सम्म मात्रै औपचारिक अध्ययन गरे तापनि आफ्नै स्व अध्ययनका कारण उहाँले नेपाली साहित्यमा अत्यन्त आफूलाई एउटा प्रभावशाली व्यक्तिका रूपमा अथवा चर्चित कविका रूपमा स्थापित गर्न सफल हुनुभएको छ र उहाँले औपचारिक रूपमा 1990बाट 90 सालको गोरखापत्रमा पहिलो पटक 1990 सालको गोरखापत्रमा भुइँचालो शीर्षकको कविता प्रकाशित गरेर औपचारिक रूपमा आफ्नो कविता यात्रा प्रारम्भ गर्नुभएको हो भने उहाँले नेपाली साहित्यमा अत्यन्त सरल कोमल भाषाको प्रयोग गरेर सबैले बुझ्न सक्ने गरी कविता लेख्ने कविका रूपमा आफूलाई स्थापित गर्नुभएको छ भने उहाँका धेरै जसो कविताहरूमा नेपालका खोला नाला, वन जङ्गल, यहाँका पहाड पर्वत हिमाल आदिको अत्यन्त मन छुने गरी वर्णन गरेर कविता लेखिएको हुन्छ र उहाँले नेपाली जाति र हाम्रा वीर पुर्खाहरूको पनि धेरै प्रशंसा गरेर कविता लेख्ने भएको हुँदा उहाँलाई हामी राष्ट्रवादी कवि भनेर पनि चिन्ने गर्छौं। र विशेष गरी भाइ बहिनीहरू, उहाँ जति बेला नेपाली साहित्यमा कलम चलाइरहनु भएको थियो त्यति बेला नेपालमा राणा शासन थियो र त्यो राणा शासनको बेला नेपाली जनताहरू अत्यन्त दुःख पाएका, राणा शासनको अत्यन्त बर्बरताले नेपाली जनताहरू पीडित भएको अवस्थामा राणाहरूको विरोध गरे बापत उहाँलाई जेल सजाय पनि तोकिएको थियो। तापनि उहाँ जेलभित्रै बसेर पनि धेरै कविताहरू लेखेर नेपाली साहित्यको भण्डार भर्ने काम गर्नुभएको छ र उहाँले साहित्यमा मात्रै होइन नेपालको पत्रकारिताका क्षेत्रमा पनि त्यत्तिकै राम्रो योगदान दिनुभएको छ। जस्तै त्यति बेला प्रकाशित हुने आवाज पत्रिका, शारदा पत्रिका र गोरखापत्र जस्ता पत्रिकाहरूमा उहाँ कहिले सम्पादक कहिले प्रधान सम्पादक भएर पनि पत्रिकाको विकासका लागि र नेपाली भाषा र साहित्यको विकासका लागि त्यत्तिकै योगदान दिनुभएको छ। भाइ बहिनीहरू, ल मैले सिद्धिचरण श्रेष्ठको बारेमा केही यहाँ बुँदाहरू मैले भाइ बहिनीहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, नेपाली साहित्यमा कालजयी व्यक्ति एवं युग कविको उपाधिले सम्मानित
सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते पिता विष्णुचरण र माता निरकुमारीका सन्तानका रूपमा प्राकृतिक हिसाबले अत्यन्त सुन्दर ठाउँ ओखलढुङ्गामा भएको थियो र सिद्धिचरण श्रेष्ठले दरबार स्कुलबाट औपचारिक रूपमा कक्षा 10 सम्म मात्र अध्ययन गरे तापनि सो अध्ययनका माध्यमले आफ्नो ज्ञानको क्षितिजलाई बढाउने काम गर्नुभएको थियो र उहाँका कविताहरू उहाँले कविता लेख्दाखेरि जहिले पनि अत्यन्त सरल र कोमल भाषाको प्रयोग गरी नेपाली प्रकृतिको वर्णन गर्ने, नेपाली जातिको वर्णन गर्ने र मानवतावादी भावका कविताहरू लेख्ने हुँदा उहाँ राष्ट्रवादी र मानवतावादी कविका रूपमा पनि चिनिनु भएको छ। र अर्को उहाँले राणा शासनका विरुद्धमा आवाज उठाउने र हाम्रो नेपाली समाजमा भएका विकृति एवं विसङ्गतिहरूका विरुद्धमा सशक्त रूपमा कलम चलाउने हुँदा उहाँलाई क्रान्तिकारी एवं राष्ट्रवादी कविका रूपमा पनि चिनिन्छ। र सिद्धिचरण श्रेष्ठका लगभग सबै कविताहरूमा नेपाली जातिको, नेपाली प्रकृति र हाम्रा पुर्खाहरूको त्यो बहादुरीपन, त्यो साहसीपन, त्यो देशभक्तिपनको गुणगान गाएर उहाँ कहिल्यै पनि थाक्नुहुन्न। यो नेपाली प्रकृतिको वर्णन गरेर र नेपाली जातिको वर्णन गरेर अत्यन्त हृदयस्पर्शी किसिमले कविता लेख्ने हुँदा उहाँ स्वच्छन्दवादी शैलीका कविता लेख्ने हुँदा उहाँलाई स्वच्छन्दवादी कविका रूपमा पनि चिन्ने गरिन्छ। र उहाँले नेपालको पत्रकारिताको विकासमा आवाज पत्रिका, शारदा पत्रिका, गोर्खापत्र जस्ता पत्रिकाहरूमा सम्पादक भएर पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र राजसभा स्थायी समिति जस्ता संस्थाहरूमा सदस्य समेत रहेका सिद्धिचरण श्रेष्ठले एकचोटि त्यही राणा शासनकै बेलामा क्रान्ति बिना शान्ति सम्भव छैन भनेर एकचोटि कहीँ भने बापत उनीहरूले राणाहरूले उहाँलाई जेल सजाय दिएका थिए र उहाँले नेपाली साहित्यमा कलम चलाइरहँदा उर्वशी, ज्यानमारा शैल, मङ्गलमान, आँसु आदि जस्ता खण्डकाव्यहरू र मेरो प्रतिबिम्ब, कोपिला, कुइरो र घाम, तिरमिर तारा, बाँचिरहेको आवाज र सिद्धिचरण श्रेष्ठका प्रतिनिधि कविताहरू जस्ता कविता सङ्ग्रह लेखेर नेपाली साहित्यको भण्डार भर्ने काम पनि उहाँले गर्नु र नेपाली साहित्य र भाषाको सेवा गरे बापत उहाँलाई भूकम्प तकमा 1990 मा त्रिभुवन पुरस्कार, रत्नश्री सुवर्ण पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार आदि पुरस्कारले उहाँलाई सम्मान गरिएको छ। गर्नुका साथै उहाँको चित्र भएको टिकट त्यति बेला उहाँको चित्र भएको अथवा उहाँको तस्बिर भएको हुलाक टिकट प्रकाशन गरेर पनि उहाँप्रति सम्मान व्यक्त गरिएको छ। र सिद्धिचरण श्रेष्ठ नेपाली भाषा र साहित्यको सेवा गर्दा गर्दै 80 वर्षको उमेरमा विक्रम सम्वत 2049 साल जेठ 22 गते काठमाडौँमा उहाँले यो संसारलाई छोडेर जानुभयो। उहाँले यो संसारलाई छोडेर गए पनि उहाँका ती अमर कृतिका कारणले नेपाली साहित्यको आकाशमा र हामी सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा उहाँ सधैँभरि बाँचिरहनु भएको छ। त्यही भएर त 49 सालमा सिद्धिचरण श्रेष्ठ मरिसके पनि अथवा उहाँले यो संसार छोडिसके पनि आज पनि त हामीले सिद्धिचरण श्रेष्ठका कविताहरू पढिरहेका छौँ, उहाँका जीवनीहरू चाहिँ हामीले पढिरहेका छौँ। यही हो भाइ बहिनीहरू, हामी जो कोही पनि जन्मिसकेपछि हामीले देशका लागि, हाम्रो समाजका लागि हामीले केही राम्रो काम गर्न सक्यौँ भने हामी मरेर गए पनि भोलि हाम्रो नाम हामी पछि आउने पुस्ताहरूले सधैँभरि लिन्छन्। यही हो अमर हुने भनेकै। मान्छे जन्मेपछि त एकचोटि जो पनि मरिहाल्छ, त्यो त प्राकृतिक नियम हो, सधैँभरि बाँचिरहन त कोही पनि सक्दैन। तर पनि मान्छे मरेर गए पनि ऊ मरेको धेरै वर्षसम्म अथवा युगौँ-युगसम्म उसको नाम मान्छेले लिएर उसको बारेमा पढ्ने, उसका राम्रा कामहरूको गुणगान गायो भने त्यही हो मान्छे अमर हुने भनेको है। मान्छे सधैँभरि बाँचिराख्ने भनेको नै त्यही हो। हामी पनि भोलि यस्तै हुन सक्यौँ र हामीले हाम्रो देशका लागि नाम चलाउन सक्यौँ भने हामी पनि मरेपछि अमर हुन सक्छौँ। ल अब आजको हाम्रो अर्को पाठ्यवस्तु छ लय। अब यो कवितालाई कसरी पढ्ने त? यो त कविता विधा हो, पक्कै पनि यो कथा अनि जीवनी र निबन्ध भन्दा पक्कै पनि फरक हुन्छ यो। त्यसले गर्दा अब भाइ बहिनीहरूले पक्कै पनि अगाडि किताब राखिराख्नु भएको छ, अगाडि किताब हेरिराख्नु भएको होला। ल अब एकचोटि तपाईँहरूले आफ्नो तरिकाले त पक्कै पनि पढ्नु भएको छ। ल अब एकचोटि म यो कवितालाई सर वाचन गर्छु, तपाईँहरूले सुन्नुहोस् र
र अनि त्यसपछि फेरि मैले वाचन गरिसकेपछि मसित सँगसँगै तपाईहरुले पनि वाचन गर्नुपर्ने हुन्छ। ल है त म यो कविता वाचन गर्न गएँ। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, संगीतको मूल फुटी विशाल, छल्किरहे झैं लयबद्ध छाल। कस्तो लाग्यो त भाइ बहिनीहरू? यो कविता पढ्दा कहिले पनि हामी एकदम छिटो आत्तिएर पढ्नुहुन्न, बिस्तारै यसको लय सँगसँगै हामीले आफूलाई पनि सँगसँगै आफ्नो आवाज पनि लिएर जानुपर्छ। र फेरि म अर्को श्लोक पढ्छु, ध्यान दिएर त्यहाँ हेर्नु होला। पाना खुला पर्वत पत्र पत्र, छन् बण झैं वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ जीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, यो देशको सृजनको निमित्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। कस्तो लाग्यो त भाइ बहिनीहरू? पक्कै पनि राम्रो लाग्यो होला है। ल अब एकचोटि भाइ बहिनीहरूले यो कविताको लय त सुन्नुभयो, अब मसित सँगै है मैले भन्छु, अनि त्यसपछि फेरि भाइ बहिनीहरूले पनि यो कवितालाई वाचन गर्ने है त। ल नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, संगीतको मूल फुटी विशाल, छल्किरहे झैं लयबद्ध छाल, पाना खुला पर्वत पत्र पत्र, छन् बण झैं वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ जीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, यो देशको सृजनको निमित्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। ल त भाइ बहिनीहरू, अब यस्तै गरी यही लयमा भाइ बहिनीहरूले यो कवितालाई पटक पटक पढ्ने र यो कवितालाई लयबद्ध तरिकाले पढ्न सक्ने हुनु पर्यो है त। ल अब एकचोटि भाइ बहिनीहरूले यो सिद्धिचरण श्रेष्ठको जीवनीको बारेमा पनि मैले यहाँ केही कुराहरू चाहिँ यहाँ दिएको छु, र एकचोटि भाइ बहिनीहरूले सर यसलाई मैले यहाँबाट बिस्तारै भनिदिँदै जान्छु। भाइ बहिनीहरूले कापी कलम लिएर यसलाई टिप्दा पनि हुन्छ, मैले भनेको राम्रोसँग सुन्दा पनि हुन्छ है त। नेपाली साहित्यमा कालजयी व्यक्ति एवं युग कविको उपाधिले सम्मानित सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते पिता विष्णुचरण र माता निरकुमारीका सन्तानका रूपमा ओखलढुङ्गामा भएको थियो। उनले दरबार स्कुलबाट औपचारिक रूपमा कक्षा 10 सम्म मात्र अध्ययन गरे तापनि स्वाध्ययनका माध्यमबाट आफ्नो ज्ञानको क्षितिज बढाउने काम गरेका थिए। आफ्ना कविताहरूमा सरल र कोमल भाषाको
प्रयोग गरी राष्ट्रवादी र मानवतावादी कविता लेख्ने उनी राणा शासनका विरुद्ध समेत कलम चलाउने गर्दथे। राणा शासनका विरुद्ध र समाजका विकृति एवं विसंगतिका विरुद्ध सशक्त कलम चलाउने हुँदा सिद्धिचरण श्रेष्ठलाई क्रान्तिकारी एवं राष्ट्रवादी कविका रूपमा पनि चिनिन्छ। नेपाली जाति, नेपाली प्रकृति र पुर्खाको गुणगान गाएर कहिल्यै नथाक्ने उनी स्वच्छन्दवादी कविका रूपमा पनि चिनिन्छन्। नेपालको पत्रकारिताको विकासमा आवाज, शारदा, गोरखापत्र जस्ता पत्रिकामा सम्पादक भएर समेत उनले महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान र राजसभा स्थायी समिति सदस्य जस्ता संस्थाहरूमा सदस्य समेत रहेका उनलाई क्रान्ति बिना शान्ति सम्भव छैन भन्ने बापत राणाहरूले जेल सजाय दिएका थिए र उनले नेपाली साहित्यमा उर्वशी, ज्यानमारा शैल, मङ्गलमान, आँसु आदि जस्ता खण्डकाव्यहरू र मेरो प्रतिबिम्ब, कोपिला, कुइरो र घाम, तिरमिर तारा, पाँचिरहेको आवाज, सिद्धिचरण श्रेष्ठका प्रतिनिधि कविता आदि जस्ता कविता सङ्ग्रहहरू लेखेर नेपाली साहित्यको भण्डार भरेका छन्। नेपाली साहित्य र भाषाको सेवा गरे बापत उनलाई भूकम्प तकमा, त्रिभुवन पुरस्कार, रत्नश्री सुवर्ण पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार आदि पुरस्कारले सम्मान गर्नुका साथै उनको तस्बिर अंकित हुलाक टिकट प्रकाशन गरेर पनि उनलाई सम्मान गरिएको छ। नेपाली भाषा र साहित्यको सेवा गर्दा गर्दै 80 वर्षको उमेरमा 2049 साल जेठ 22 गते उनले यो संसारलाई छोडेर गए तापनि उनका अमर कृतिहरू र उनले नेपाली भाषा र साहित्यको सेवा गरे जसरी गरे त्यो सेवाका कारण नेपाली साहित्यको आकाशमा र नेपाली सम्पूर्ण नेपालीहरूको मनमा उनी बाँचिरहेका छन्। ल त भाइ बहिनीहरू, आज हामी सिद्धिचरण श्रेष्ठको परिचय र यो कविताको लयबोध पनि गरियो। ल अब एकचोटि भाइ बहिनीहरूले मसँग सँगै यो कविताका दुईटा श्लोकहरू मसँग सँगसँगै वाचन गर्ने लयबद्ध तरिकाले, है त। ल अब हामी अन्तिममा यो कविता लय वाचन गर्छौं। ल नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, संगीतको मूल फुटी विशाल, छल्किरहे झै लयबद्ध छाल, पाना खुला पर्वत पत्र पत्र, छन् बण झै वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ गीत अनेक जोड्दै यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा, यो देशको सृजनको निमित्त पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। ल त भाइ बहिनीहरू, यसरी लयबद्ध तरिकाले कविता पढ्दाखेरि कविता सुन्न पनि आनन्द, पढ्न पनि रमाइलो,
र यसको अर्थ बुझ्नका लागि पनि यो सजिलो हुन्छ। ल है त भाइ बहिनीहरू, अब मैले भाइ बहिनीहरूलाई घरमा बसेर यो कवितालाई लयबद्ध तरिकाले पढ्ने प्रयास गर्ने र राम्रा अक्षरले यो कविता कापीमा सुरुदेखि अन्तिमसम्म सार्ने र मैले यहाँ सिद्धिचरण श्रेष्ठको जुन जीवनी मैले यहाँ उनको परिचय प्रस्तुत गरेँ बुदागत रूपमा है, 1 देखि 10 वटा बुदासम्म यो बुदालाई पनि राम्रोसँग याद गर्ने है त। ल भाइ बहिनीहरू, आजलाई हामी यति नै गरौँ। म फेरि अर्को क्लासमा भाइ बहिनीहरूसँग भेट गर्नेछु। हस्त, धन्यवाद, नमस्ते।